वेलकम ब्याक टु आवर डिजिटल क्लास नेपाल। म यहाँहरूलाई आज सिरिज अनुक्रम श्रेणीक्रम लिएर आएकी छु। यहाँहरूलाई म आज सिरिज अनुक्रम श्रेणीक्रम लिएर आएकी छु। यो श्रेणीक्रम अनुक्रमको पनि आफ्नै एउटा एक प्रकारको रुलहरू हुन्छ, नियमहरू हुन्छ। यो नियममा रहेर चाहिँ हामीले श्रेणीक्रमहरूलाई मिलाउन सक्छौं। जस्तै सम अफ फर्स्ट नेचुरल नम्बर, फर्स्ट नेचुरल नम्बरको सम भए यदि हामीले चाहिँ यो फर्मुला लाउन सक्छौं, n प्लस 1 को ब्राकेट बाई 2। जस्तै नेचुरल नम्बर भनेको 1 प्लस 2 प्लस 3 प्लस डट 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 सम अफ नेचुरल नम्बर है। फर्स्ट नेचुरल नम्बर भयो भने यो फर्मुला हामीले लाउन सकिन्छ। अब अर्को छ सम अफ फर्स्ट इवन नेचुरल नम्बर। यदि इवन नेचुरल नम्बर छ भने लाइक 2 4 6 8 10 12 डट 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 n टर्म्स इक्वल n ब्राकेट n प्लस 1 ब्राकेट क्लोज। यो फर्मुला हामीले लगाउन सक्छौं। अब थर्ड नम्बरमा अर्को नियम यस्तो हुन्छ सम अफ फर्स्ट ऑड नेचुरल नम्बर है। अब ऑड नेचुरल नम्बर भएमा जस्तै 1 3 5 7 9 भएमा यसलाई चाहिँ n टर्म्स भनेर चाहिँ यसको समलाई नै हामीले स्क्वायर गरिदिने हो है। यसरी चाहिँ हामीले टर्म्सहरू चाहिँ पत्ता लगाउन सकिन्छ। अब त्यस्तै गरेर सम अफ द स्क्वायर अफ फर्स्ट एन्ड नेचुरल नम्बर है। यस्तो भएमा जस्तै 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर गर्दै गएमा चाहिँ हामीले यसको लागि चाहिँ यो फर्मुला लगाउन सक्छौं, n प्लस 1 ब्राकेट क्लोज इन्टु 2n प्लस 1 बाई 6 यो वाला फर्मुला लगाउन सक्छौं। जस्तै अब सम अफ द क्युब्स अफ फर्स्ट नेचुरल नम्बर, यदि फर्स्ट नेचुरल नम्बरको क्युब भएमा जस्तै 1 क्युब 2 क्युब 3 क्युब 4 क्युब हुँदै गएमा चाहिँ यसको लागि चाहिँ हामीले n ब्राकेट स्मल ब्राकेट n प्लस 1 स्मल ब्राकेट बाई 2 को होल स्क्वायर यो फर्मुला चाहिँ हामीले लगाएर चाहिँ टर्म्स अथवा सिरिजहरूको टर्म्सहरू चाहिँ पत्ता लगाउन सक्छौं। जस्तै मैले अब यहाँहरूलाई चाहिँ इक्जाम्पल यस प्रकारको लिएर आएको छु। हामीले यसमा 10 वटा चाहिँ सिरिजका क्वेशनहरूलाई चाहिँ हामीले सल्भ गर्ने प्रयास गर्ने छौं। जस्तै क्वेशन नम्बर 1 मा रहेको छ 1 1 4 8 9 27 16 अनि डट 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 क्वेशन मार्क। यहाँ कुन नम्बर हुन्छ त भनेर चाहिँ हामीलाई यो यस्तो टाइपको क्वेशन दिन्छ। अब यसमा चाहिँ एन्सर अप्सनहरू यसरी दिन्छ 32 32 हैन 32 बी 64 सी 81 डी 256। अब यसको टर्म्सहरूलाई चाहिँ मैले यसरी सल्भ गरेको छु। द सिरिज कन्सिस्ट अफ स्क्वायर एन्ड क्युब्स है। यो सिरिजहरुमा चाहिँ स्क्वायर अनि क्युब स्क्वायर अनि क्युब स्क्वायर अनि क्युबको चाहिँ सिरिजहरु चाहिँ छ, जुन यसरी दिएको छ 1 स्क्वायर 1 क्युब है, 2 स्क्वायर 2 क्युब अनि 3 स्क्वायर 3 क्युब यसरी आएको छ कि छैन विचार गरौँ। जस्तै 1 स्क्वायर 1 क्युब छ। अब 2 को पालो 2 स्क्वायर 2 क्युब है 8 2 क्युब 8। अब 3 स्क्वायर 9 3 क्युब 27। अब 4 स्क्वायर अब के हुन पर्यो 4 क्युब हुन पर्यो यसको। त्यसैले यसको द राइट आन्सर इज 64 हुन जान्छ। जस्तै सो मिसिङ टर्म इज 4 क्युब। यहाँ हामीलाई चाहिँ 4 क्युब मिसिङ छ, त्यसैले द आन्सर इज 64। त्यस्तै गरेर 2 नम्बरमा यस प्रकारको छ 2 3 5 7 9 एन्ड 11 अनि क्वेशन मार्क। यहाँ कुन चाहिँ टर्म्स आउँछ। अप्सन एन्सर अप्सनहरु चाहिँ यसरी दिएको छ। ए नम्बर 10 B 12
C 13, D 14. The given series consists of prime numbers starting from 2 है यो 2 बाट स्टार्टिङ भएको प्राइम नम्बर हो सो the missing term is the prime number after 11 which is 13 है 2 बाट स्टार्ट बस प्राइम नम्बर 3 4 5 6 7 8 9 10 अनि 11 अनि 12 मिसिङ 13 त्यसैले यसको यो प्राइम नम्बरको आन्सर चाहिँ कति हुन्छ त 13 यहाँ क्वेशन मार्कमा चाहिँ 13 यसको राइट आन्सर हुन्छ यस्तै गरी अब 3 नम्बरमा अर्को क्वेशन छ यस प्रकार 3 6 10 15 21 एन्ड क्वेशन मार्क यसको आन्सर अप्सनहरु रहेको छ 25 A number 25 B number 27 C number 28 D number 29 The pattern is +3 यसको प्याटर्न चाहिँ के छ भन्दा यसमा +3 त्यसपछि +4 त्यसपछि +5 10 मा +5 त्यसपछि +6 21 यसरी चाहिँ अब +7 गर्यो भने चाहिँ सो मिसिङ टर्म इज 21 + 7 28 द राइट आन्सर इज 28 यसको यस्तो प्रकारको टर्महरु रहेको छ त्यस्तै गरेर 4 नम्बर क्वेशन्स छ 4 6 10 12 16 18 एन्ड क्वेशन मार्क यहाँ कुन नम्बर चाहिँ हुन्छ त अप्सन रहेको छ A 22 B 24 C 26 D 28 यसको प्याटर्न के हो त है द प्याटर्न इज +2 है 4 + 2 6 +4 +4 +2 +4 फेरि +2 +4 यसरी छ जस्तै 6 + 4 10 10 + 2 12 12 + 4 16 त्यस्तै गरेर द मिसिङ टर्म इज 18 + 4 +4 मिसिङ छ यहाँ न 16 + 2 18 भएपछि अब फेरि कति +4 को पाला आयो त्यसैले द आन्सर इज 18 + 4 22 द राइट आन्सर इज 22 त्यस्तै गरेर क्वेशन नम्बर 5 यहाँ चाहिँ हामीले 2 5 8 11 14 एन्ड 17 त्यसपछि क्वेशन मार्क रहेको छ यसको आन्सर अप्सन रहेको छ A 20 B 21 C 22 D 23 The pattern is +3 + 3 +3 + 3 only +3 2 + 3 5 5 + 3 8 8 + 3 11 11 + 3 14 14 + 3 17 17 + 3 कति हुन्छ त हैन सो द मिसिङ टर्म इज 17 + 3 20 द राइट आन्सर इज 20 यसरी चाहिँ हाम्रो यो सिरिजहरु चाहिँ यसरी हुन्छ त्यस्तै गरी मैले अर्को क्वेशन लिएर आएको छु 6 मा 5 10 20 35 55 80 एन्ड क्वेशन मार्क यसको आन्सर अप्सन रहेको छ A 100 B 110 C 120 D 130 यसको प्याटर्न के त नि द प्याटर्न इज 5 + 5 + 10 + 15 + 20 यसरी गर्दै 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 यसको प्याटर्न रहेको छ जस्तै 5 + 5 10 10 + 10 20 20 + 15 35 + 20 55
यस्तै गर्दै गरेर गएको छ द मिसिङ टर्म इज 80 + 30 है 20 को पालोपछि 30 इज इक्वल टु यहाँ 25 त्यसपछि 30 इज इक्वल टु 110 80 + 30 इक्वल 110 द राइट आन्सर इज 110 यसरी चाहिँ हाम्रो प्याटर्न रहेको छ त्यस्तै गरेर अर्को प्याटर्नहरु पनि कति के रहेछ 7 नम्बर है 2 3 3 5 10 13 एन्ड क्वेशन मार्क अप्सन रहेको छ A 24 B 32 C 39 D 42 द प्याटर्न इज यसको प्याटर्न फेरि 1 पहिला 1 प्लस हैन त्यसपछि फेरि इन्टु 1 फेरि पछि प्लस 3 प्लस 2 1 प्लस इन्टु 1 है त्यसपछि फेरि प्लस 2 इन्टु 2 फेरि प्लस 3 इन्टु 3 4 प्लस 4 फेरि पछि गएर इन्टु 4 गर्ने जस्तै यसैलाई हेरौँ यसमा 1 जोड दिने प्लस 1 यसमा 1 जोडा 3 इन्टु 3 इन्टु 1 गरे है 3 इन्टु 1 प्लस 1 3 इन्टु 1 3 भयो अब त्यस्तै गरी 3 मा प्लस 3 प्लस 2 5 इन्टु 2 10 13 मा अब 3 को पाला आयो 13 मा 10 क्वेशन नम्बर 7 यसमा चाहिँ क्वेशन रहेको छ 2 3 3 5 10 13 एन्ड क्वेशन मार्क अप्सनहरु रहेको छ 24 A अप्सन 24 B 32 C 39 D 42 यसको प्याटर्न चाहिँ के त भन्दा द प्याटर्न इज पहिला 1 ले प्लस गर्ने त्यसपछि मल्टिप्लाई गर्ने फेरि 2 ले प्लस गर्ने 2 ले मल्टिप्लाई गर्ने 3 ले प्लस गर्ने अनि 3 ले मल्टिप्लाई गर्ने है यसको यस्तो प्याटर्न रहेको छ जस्तै 2 प्लस 1 3 इन्टु 1 3 भयो 3 प्लस 2 5 इन्टु 2 10 भयो 2 को टर्म सक्यो है अब 10 प्लस 3 13 इन्टु 3 हुने प्याटर्न आयो है त्यसैले so the missing term is 13 into 3 equal 39 the right answer is 39 question number 8 ma 1 4 9 16 25 and 36 and question mark the option is 46 A option 46 B 49 C 53 D 59 अब यसको प्याटर्न के त द गिवन सिरिज कन्सिस्ट अफ स्क्वायर अफ नेचुरल नम्बर ओन्ली जुन अघि नै हामीले रुल्सहरु पढेको थियौं नि त्यसको आएछ यसमा चाहिँ सबै स्क्वायर हो भनेर भनेको छ जस्तै 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायर 6 स्क्वायर अब हामीलाई के छुट्यो 7 स्क्वायर छुट्यो यसको आन्सर इज 7 into 7 49 यो एकदम सिम्पल क्वेशन रहेछ त्यसै गरी अब म क्वेशन नम्बर 9 मा आएको छु क्वेशन नम्बर 9 मा 1 8 27 64 and 125 रहेको छ यसको आन्सर अप्सनहरु A 256 B 356 C 456 and D 556 यसको के हो त यसको प्याटर्न है प्याटर्न हेर्नु पर्ने जरुरी छ द गिवन सिरिज कन्सिस्ट अफ क्यूब अफ नेचुरल नम्बर ओन्ली है यो फेरि नेचुरल नम्बर मात्रै हो क्यूब त्यो पनि 1 into 1 into 1 अनि 2 को क्यूब 3 को क्यूब 4 को क्यूब 5 को क्यूब हामीलाई मिसिङ नम्बर भनेको 6 को क्यूब हो त्यसैले 6 into 6 into 6 is equal to 256 the right answer is 256
यसरी चाहिँ हामीले सिरिजहरू पत्ता लगाउन सक्छौं। त्यस्तै गरी क्वेशन नम्बर 10 मा रहेको छ 10, 12, 16, 24 and 40 and question mark. The option is 68, B 70, C 72, D 74. है यसको प्याटर्न के हो त है? द प्याटर्न इज +2, +4, +8, +16 गर्दै लैजाने भनेर भनेको छ। जस्तै 10 + 2 12 +4 16 +8 है +8 गर्यो भने 40, 16 +8 24 +16 40 अब प्लस कति त जस्तो 2 2 दुना 4 2 चौका 8 2 8 16 2 चौका 8 8 दुना 16 अनि 16 दुना 32 यसलाई चाहिँ 32 ले गर्न पर्यो। सो द मिसिङ टर्म इज 40 + 32 = 72। द राइट आन्सर इज 72। हजुर साथीहरु हामीलाई सम्झिराख्नु होला भन्दै आजको श्रृंखलाबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यहाँहरुको दिन शुभ रहोस्।